नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, गैर आवासीय नेवार समुदायले नेपाल भाषाको संरक्षण र विकासका लागि बाल प्रतिभा पुरस्कार घोषणा गरेका छन्। यिनै प्रस्तुतिसँगै सुरुवात गरौँ आजका गतिविधिहरू। गैर आवासीय नेवार समुदायले नेपाल भाषाको संरक्षणमा बाल प्रतिभा पुरस्कारको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित गैर आवासीय नेपालीको स्वागत तथा नेपाल भाषा संरक्षण पुरस्कार घोषणा कार्यक्रममा आगामी वर्षदेखि प्रदान गर्ने गरी 14 लाख रुपियाँको प्रारम्भिक अक्षय कोष स्थापना घोषणा गरिएको हो। कार्यक्रममा नेवा बस्ती नेवा स्कुल अभियानका निर्देशक दीपक तुलाधरले रकममा वृद्धि गर्दै लैजाने बताउनु भएको थियो। पुरस्कारले नेवा समुदायका बालबालिकाहरूमा मातृभाषा प्रयोग गर्न प्रेरित गर्नेछ। कार्यक्रममा वाङ्मय शताब्दी पुरुष तथा संस्कृतिविद डाक्टर सत्यमोहन जोशीको भनाइ थियो। यो पुरस्कार वर्ल्ड नेवा अर्गनाइजेसन जापानका अध्यक्ष एवं नेवा जागरण मञ्चका सल्लाहकार सुनिल साक्यको अगुवाईमा स्थापना भएको हो। कोषबाट प्राप्त ब्याज रकमबाट नेपाल भाषाका कथ्य लेख्य लगायत विविध आयाममा योगदान पुर्याउने कक्षा 1 देखि कक्षा 5 सम्मका बाल बालिकाहरूलाई पुरस्कार प्रदान गरिनेछ। कार्यक्रममा नेपाल भाषाको सम्वर्धनमा योगदान पुर्याउनु हुने कलाकारहरूलाई सम्मान पनि गरिएको थियो। दर्शकबिन, 2072 साल वैशाख 12 गते गएको भूकम्पका कारण काठमाडौँको सर्वाधिक चर्चामा रहेको धर्रा भत्कियो। अहिले धर्रा निर्माण कसले गर्ने भन्ने बहस र चर्चा भइरहेको छ। आखिर किन बन्न सकिरहेको छैन धर्रा? यस विषयमा तयार पारेको यो रिपोर्ट। भूकम्पले ध्वस्त बनाएको ऐतिहासिक संरचना धरहराको पुननिर्माण कसले गर्ने? भत्किएको 2.5 वर्ष बितिसक्यो, तर सर्वसाधारणले अहिलेसम्म यकिन उत्तर पाउन सकेका छैनन्। कहिले सरकारले निजी क्षेत्रलाई जिम्मा दिने निर्णय गर्छ त कहिले आफै बनाउने, यही सिलसिला आजसम्म पनि जारी छ। धरहराको पुननिर्माण कसले गर्ने? यसै प्रश्नको यकिन उत्तरका लागि मङ्गलबार राष्ट्रिय पुननिर्माण प्राधिकरणमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकारी, प्राधिकरणका अधिकारी, पुरातत्व विभागका अधिकारी, काठमाडौँ महानगरपालिकाका अधिकारी लगायत अन्य सरोकारवाला निकायबीच छलफल भयो। सो छलफलमा पनि धरहरा निर्माणका पक्षमा सरोकारवाला निकायका प्रतिनिधिहरूले आफ्नो आफ्नो विचार आदान प्रदान गरे। छलफलमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलले प्राधिकरण आफैले धरहरा निर्माण गर्ने बताउनुभयो। हामी आफै गर्नुपर्छ, काठमाडौँ नगरपालिकाले पनि सहयोग गर्नुपर्छ, होइन? किन सहयोग गर्नुहुन्छ? यति धेरै काम छ काठमाडौँ नगरपालिकाको, अब अहिले वृद्ध भत्ता पार्नेदेखि लिएर बाटो पिच गर्नेदेखि लिएर सबै काम छ, होइन? त्यसमा उहाँहरू पनि सक्नुहुन्न। अहिले फेरि महत्त्वाकाङ्क्षी नेतृत्व आएका छन् नयाँ नयाँ, अब सबै केही गरौँ भने त्यसैले देयर आर सो मेनी थिङ द्याट हेभ टु कम्प्लिट। त्यसै गरेर मैले त्यही एउटा टिम बनाऊँ। यस अघि 2073 साल
असार 29 गते बसेको मन्त्री परिषदको बैठकले धरहरा निर्माणको जिम्मा नेपाल टेलिकमलाई दिएको थियो। तर टेलिकमले व्यावसायिक वृद्धिका शर्तहरू अघि सार्दै धरहरा निर्माणमा उदासीनता देखायो। टेलिकमले धरहरा पुननिर्माणपछि 3 दशकसम्म व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गरेको थियो। टेलिकमको माग पूरा गर्न पुरातत्व विभागले सहमति दिएन। पुननिर्माणको काम थाती रहँदै गएपछि प्राधिकरणले गत भदौ 23 गते पुननिर्माणबारे लिखित कारण पेश गर्न टेलिकमलाई पत्राचार गर्यो। पत्रको जवाफमा टेलिकमले पुननिर्माण नगर्ने बतायो। टेलिकमले धरहरा नबनाउने जवाफ पठाएपछि प्राधिकरणले मन्त्री परिषदमा पुनः अर्को प्रस्ताव पठाएको छ। सो प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेपछि मात्र प्राधिकरण वा प्राधिकरणले तोकेको अन्य निकायले धरहराको पुननिर्माण गर्न पाउनेछ। यता सम्पदा संरक्षणको जिम्मा बोकेको पुरातत्व विभागले पनि धरहरा पुननिर्माणका लागि प्रभावकारी कदम चाल्न सकेको छैन। विभिन्न निकायका निर्णय कुरेर बसेको विभागले धरहराको ढाँचा भने तयार पारेको छ। अहिलेको त्यो बेलाको कन्सेप्टमा चाहिँ टेलिकमको मा बिल्डिङ बनाउने भनेको छ ठुलो, हामी हुँदैन भने अब त्यो हाम्रो कन्सेप्ट चाहिँ 42 पनि ओपनमा अहिलेको धरहरा भएको ठुटे धरहरालाई कन्सोलिडेसन गर्ने, त्यसलाई नमास्ने, इतिहासमा भोलिका भावी पुस्ताहरूले भूकम्पले कस्तो क्षति पुर्याएको छ र जान्ने पनि ठाउँ हो त्यो। त्यसो अलिक ओर्किएपछि आधुनिक सामग्रीहरूको प्रयोग गरेर अन्डरग्राउन्ड 2 तला तलसम्मको एउटा चाहिँ लिफ्टबाट तल जाने र 245 फिट अघि धरहरा बाहिरबाट हेर्दाखेरि पहिलेकै धरहराको स्वरूप त्यो डिजाइन छ। धरहराको पुननिर्माणका बारे निर्णय पर्खर हेरकै अवस्थामा रहेका बेला काठमाडौँ महानगरपालिकाले पुननिर्माणको जिम्मा आफूलाई दिए सम्पदाको सही रूपमा संरक्षण हुने बताउँदै आएको छ। काठमाडौँकै उहाँको अड्किरा छ होइन, उहाँले यही ठाउँमा बसेर कमिटमेन्ट गर्नुभयो हामी बनाउँछु भनेर, अहिलेसम्म त्यसको केही पनि सुरु भएको छैन भने अब फेरि धरहरा दिँदा के होला भन्ने मात्र हाम्रो प्रश्न भयो। कतिपय कुरा चाहिँ धरहरा पुननिर्माणका लागि 2072 साल फागुन 4 गतेदेखि मेरो धरहरा म बनाउँछु अभियान पनि सुरु भएको थियो। धरहरा पुननिर्माण कोषमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 1 महिनाको तलब जम्मा गरी अभियानको सुरुवात गर्नुभएको थियो। त्यसपछि सरकारका अन्य उच्च पदस्थ कर्मचारी व्यापारीदेखि सर्वसाधारण सबैले कोषमा रकम जम्मा गरे, तर कामको गति भने हालसम्म पनि शून्य छ। पहिले अरूलाई काठमाडौँ उपत्यका देखाउने धरहरा अहिले अरूको रमिता बनेर बसिरहेको छ। धरहरा कसले बनाउने यो फरक विषय हो, तर सम्पदा क्षति भएको 2.5 वर्ष बितिसक्दा पनि हालसम्म कामको गति अघि बढ्न नसक्नुले सरकारी निकायको क्षमतामाथि नै प्रश्न चिन्ह उठ्न थालेको छ। दर्शकबिन, धरहरा कसले निर्माण गर्ने र कसरी निर्माण गर्ने भनी चर्चा र बहसको विषय भइरहँदा धरहराको इतिहास खोतल्नु आवश्यक छ। धरहरा कसरी निर्माण भयो र हिजो धरहराको अवस्था के थियो, यो विषयमा तयार पारेको यो रिपोर्ट। विक्रम सम्वत 1882 तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले आफ्नी रानी त्रिपुरा सुन्दरी देवीको स्मृतिमा धरहराको निर्माण गर्नुभएको थियो।
मुस्लिम शैली पछ्याएर निर्माण गरिएको स्तम्भ भीमसेन थापाले बागदरबारको दुईतर्फ निर्माण गर्न लगाइएका स्तम्भ मध्ये विक्रम सम्वत 1990 सालको भूकम्पले भीमसेन थापाका नामको स्तम्भ जगैबाट ढालेको र अर्को तत्कालीन राजेन्द्र विक्रम शाहकी बजै ललित त्रिपुरा सुन्दरीका नाममा बनाइएको स्तम्भ वैशाख 12 गतेको भूकम्पले ढलेको हो। धरहराको रङ सेतो थियो। विक्रम सम्वत 1990 साल भन्दा अघि 11 तले धरहरा त्यस पटकको भूकम्पमा भत्केर 4.5 तले बनेको थियो। त्यसपछि जीर्णोद्धारका क्रममा धरहरालाई 215 फिट अग्लो 213 खुट्किला भएको 9 तलाको बनाइयो। त्यसमध्ये 188 खुट्किला चढिसकेपछि धरहराको बारदलीमा पुगिन्थ्यो। बारदलीबाट उपत्यकाका अधिकांश स्थान देख्न सकिन्थ्यो। धरहराको माथिल्लो तलामा शिवलिङ्ग राखिएको थियो, जसलाई धरहरा चढ्नेहरू श्रद्धापूर्वक पूजा गर्थे। यसलाई 2061 साल वैशाख 31 गते संरक्षणका लागि साइड वाकर्स ट्रेडर्ससँगको सम्झौतामा संरक्षणको काम सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत अघि बढाइएको थियो। जनसाधारणलाई प्रवेश दिनु अघि सरकारी तथा सामाजिक महत्त्वका सूचना सुनाउनका लागि विकुल फुक्ने स्थानका रूपमा धरहरालाई लिइन्थ्यो। जनसाधारणले काठमाडौँको दृश्य नियाल्न सकिने स्थानका रूपमा धरहरालाई लिने गरेका थिए। बाक्लो सहरी बस्ती विकास तथा बहुतले भवन निर्माण अघिसम्म धरहराको शान र महत्व नै छुट्टै थियो। यसै कारण 90 सालको भूकम्पमा यसलाई सबैभन्दा पहिले जीर्णोद्धार गरिएको थियो। दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार।